Salutation to the fundamental truth. Fundamental truth means which is always reality, which is always immortal truth. For that salutation, that is the fundamental truth, the immortal truth. About this I describe now from the base of topmost spiritual books and from the teachings of the old teachers, which is always truth. About that I describe in Nepali language the fundamental truth, immortal truth, always truth about that which is our immortal nature, which is our immortal nature. About that now I explain, I describe, I present about this in language of Nepali language. शाश्वत सत्यलाई अभिवादन, परम सत्यलाई अभिवादन। परम सत्यको बारेमा संसारको सर्वोच्च मुक्ति शास्त्रहरू, ज्ञान शास्त्रको निचोड साथै विश्वगुरुहरूले उपदेश सदा सत्यको विषयमा जो दिइरहनु भएको छ, त्यसको आधारमा र जुन हामी सबैको यथार्थ स्वरूप हो त्यसको बारेमा अहिले मैले वर्णन गर्दछु नेपाली भाषामा। सबैभन्दा सत्य सधैँ रहिरहने र संसारका हामी सबैको अमर स्वरूप, त्यसको सार शब्द हो प्रकाश चेतन, चेतन प्रकाश, चेतन प्रकाश। प्रकाश को मतलब स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको जो चेतन हो, केवल चेतन, चैतन्य वस्तु, जसलाई शिव भनिन्छ, जसलाई ब्रह्म भनिन्छ। शिव शब्द, ब्रह्म शब्द संसारको सबै दृष्टिकोणबाट, सत्यको दृष्टिकोणबाट ब्रह्म शब्द, शिव शब्द सबैभन्दा माथिको शब्द हो। ब्रह्म भनेको, शिव भनेको केवल प्रकाश हो, केवल प्रकाश, सेल्फ लाइट, सेल्फ इनलाइट, कन्सियस, सेल्फ कन्सियस जो चेतन वस्तु हो, जो प्रकाश मात्र हो, स्वयं प्रकाश। यही नै यथार्थ वस्तु हो जो सधैँ सधैँ रहिरहन्छ, यसमा परिवर्तन कहिले पनि हुँदैन। पहिलाका समयमा पनि, अहिलेका समयमा पनि, भविष्यको समयमा पनि यो चेतन जो प्रकाश हो, जो ब्रह्म हो, जो शिव स्वरूप हो, जो हामी सबैको अमर स्वरूप हो, त्यो सधैँ सधैँको एक नाश हो। त्यसमा अदली बदली छैन। यही जो चेतन प्रकाश छ, यही रूपबाटै हामीले अविनाशी आनन्द पाउन सक्छौँ। अविनाशी आनन्द, अखण्ड सुख, सनातन सुख, परिपूर्ण सुख, अपरिवर्तनीय सुख, अविनाशी सुख हामीले यहीबाट फेला पार्न सक्छौँ। संसार सारा मान्छे सुखको खोजीमा हिँडिरहेको छ। संसारका सबै मानिसहरू, हामीहरू सुखकै पछि दौडेका छौँ। कसरी सुख प्राप्त हुन्छ, दुःखरहित सुख सधैँका लागि कसरी प्राप्त हुन्छ? संसारका हामी सबैको गन्तव्य यही हो। हाम्रो जाने ठाउँ, पुग्ने ठाउँ, खोजेको ठाउँ, रहने ठाउँ यही हो।
कसरी सधैँ सुख पाउन सकिन्छ। तर संसारका हामीहरूको सबैभन्दा ठुलो भुल के भइरहेको छ भने संसारभित्रबाट हामीले सदा सुख खोजिरहेका छौँ। त्यसैले हाम्रो जीवन सधैँ असफल छ। संसारका हामी सबैले जो हामीले वास्तविक सुख खोजेका छौँ, यस्तो सुख जो सधैँलाई प्राप्त होस्, स्वाभाविक रूपले सधैँ प्राप्त होस्, 24 घण्टा 12 महिना जीवन रहन्जेल, जीवन छुटेपछि पनि, मृत्युको समयमा पनि, मृत्युपछि पनि, किनभने शरीर त जन्मिएको हुनाले त मर्छ, शरीर त क्षणिकको रहिराख्ने त होइन। संसारको हालत पनि त्यही छ। संसारमा आयु धेरै ब्रह्माजीको छ, ब्रह्माजीको, त्यो पनि सुरु र अन्त्यको बीचको हो। त्यो पनि समयावधिभित्रको हो, त्यसको अवधि छ। जस्तो वर्तमानमा मानिसको अवधि छ, जन्मेदेखि 100 वर्ष 150 वर्षसम्म, सालाखाली बढीमा 100 वर्ष छ मोटामोटी रूपमा, त्योभन्दा त बढी होइन। त्यस्तै सबैभन्दा लामो आयु भएको ब्रह्माजी हो, त्यसको पनि सीमा छ। किनकि ब्रह्मा भनेको त सृष्टिको विषय हो। जहाँ सृष्टि हुन्छ त्यहाँ प्रलय त हुन्छ, जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ, जहाँ संयोग हुन्छ त्यहाँ वियोग हुन्छ। त्यसकारणले यो शरीर जन्म मृत्युको घेरामा बाँधिएको छ। सबैभन्दा लामो आयु भएको ब्रह्माजीको पनि सीमा छ। त्यही सीमा अनुसार यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भन्ने यस्तो पनि परम्परा छ। तर यी के हुन् भने समयावधि रूप हुन् यिनीहरू। त्यसभित्रबाट हामीले चाहेको सुख पाउन सक्दै सक्छन्। किनभने जो अस्थायी छ, जो सदाकालीन होइन, त्यहाँ सुख हामीले अमर सुख कहाँ भेटाउन सक्छौँ? त्यो सम्भवै छैन। शरीर छ जसको आयु बढीमा सालाखाल 100 वर्ष छ, त्यो शरीरको आयु नै जब सीमित छ, त्यो पनि बढीमा, त्यसभित्र हामीले सुख खोजेर कसरी सम्भव होला? संसार जो आउने जाने हो, नासिने हो, रहनेवाला होइन, त्यहाँभित्र हामीले स्थायी सुख कसरी सम्भव छ? त्यो सम्भवै छैन। त्यसकारणले संसारका मान्छेहरूले संसारभित्र जो अविनाशी सुख खोजिएको छ, त्यो सबै फेलियर, असफल, सम्भवै छैन। त्यसकारणले अविनाशी सुख पाउनलाई हामीले अविनाशी चिजलाई नै पत्ता लगाउनु पर्छ। अविनाशी, जसको विनाशै छैन, जसको नाशै हुँदैन, जसको समय सीमा अवधिभित्र छँदै छैन, जो असीमित हो, अमर हो, अजर हो, परिपूर्ण हो, त्यो विषय खोजी गरेपछि मात्रै हामीले हाम्रो जो आशा इच्छा हो सधैँ सुख शान्ति मिलोस् भन्ने, त्यो बेलामा मात्रै सम्भव हुन्छ। त्यसको लागि त हामीले ब्रह्म शिवलाई नै लिनुपर्छ। ब्रह्म भनौँ या शिव भनौँ, वास्तवमा एउटै हो। किनभने त्यो अविनाशी हो। त्यो मानिसको शरीर जस्तो त्यो समय सीमा छैन। ब्रह्म शिव ब्रह्माजी जस्तो हो, भले करोडौँ वर्ष, तर यस्तो सीमाभित्रको होइन। शिव ब्रह्म भन्ने असीमित हो, जसको सुरु नै छैन, त्यसकारण अन्त्य पनि छैन, जसको सृष्टि नै छैन, त्यसैले प्रलय पनि छैन, जसको जन्म नै छैन, त्यसैले मृत्यु पनि छैन। त्यो विषय त ब्रह्म हो, त्यो विषय त शिव हो। हुनाले हामी सबैको यथार्थ स्वरूप ब्रह्म। अब ब्रह्म शिव हामी भन्छौँ, अनुभवको शब्द हो चेतन अथवा प्रकाश। चेतनको शब्द हो, यो अनुभव गम्य शब्द हो। चेतन भन्ने, प्रकाश भन्ने। चेतनको जन्म मृत्यु हुँदैन।
किनकि जन्मभन्दा पहिले आएको शरीर संसारको आउनुभन्दा पहिलेको हो यो। शरीर संसार नरहे पनि चेतन भन्ने रहिरहन्छ। चेतन भन्नु प्रकाश भन्नु एउटै हो। त्यसैले यस्तो जो चेतन प्रकाश हो यो हो यथार्थ। त्यसैले हामीले के बुझ्न पर्यो भने परमात्मा भनेको के हो, संसार भनेको के हो, यो चाहिँ बुझ्न जरुरी छ। परमात्मा भनेको के हो अथवा गड भनेको के हो, भगवान भनेको के हो, आत्मा भनेको के हो, अमर आत्मा भन्छौँ, परमात्मा भन्छौँ, भगवान भन्छौँ। यसलाई हामीले बुझ्नुपर्छ। अर्को कुरा हामी संसार भन्छौँ, शरीर भन्छौँ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। अनि बल्ल हामीले आफ्नो लाइन, आफ्नो भविष्य त्यसमा कोर्न सक्छौँ, त्यसमा रेखा लगाउन सक्छौँ, आफ्नो जीवनको रेखा कोर्न सक्छौँ। हामी पहिला परमात्मा के हो, संसार के हो त्यो बुझ्नु पर्यो। त कसरी बुझ्ने? बुझ्नलाई विश्वगुरुहरूको सहारा लिनुपर्छ, वेद वेदान्तको सहारा लिनुपर्छ। यो संसारमा सर्वोच्च शास्त्रहरू छन् यसको आधार दिनुपर्छ। त्यो त गीता हो, वेद हो, वेदान्त हो। इशाराको आधारबाट हामीले परमात्मा के हो, संसार के हो बुझ्न सक्छौँ। छोटकरीमा परमात्मा र संसार भने के हो भने चेतन विभाग परमात्माको हो, जड विभाग संसारको हो। चेतन विभाग परमात्माको हो, जड विभाग संसारको हो। संसार भने शरीर संसार, परमात्मा भनेको शिव, ब्रह्म, आत्मा आदि हुनाले चेतन भनेको विभाग परमात्माको विभाग हो, जड भनेको संसारको। यहाँ के भइराखेको छ भने हामीले परमात्मालाई बिर्सेर संसारमा लिँदा संसारले परमात्माको सत्ता शक्ति पाएर मेरै सत्ता शक्ति हो भनेर त्यसले आफूलाई देखाइराखेको छ। मुकुण्डोधारी हो संसार। तर परमात्मालाई बिर्सेपछि के हुन्छ भने त्यो संसारै मुकुण्डोधारी नै हावी देखिन्छ, सर्वेसर्वा देखिन्छ, तर होइन, उसको सत्ता शक्ति छैन। परमात्मालाई यदि नलिने हो भने संसारको एक सेकेन्ड पनि उसको सत्ता शक्ति छैन। संसार शरीरको यदि परमात्मालाई नलिने हो भने एक सेकेन्ड पनि उसको अस्तित्व छैन। त्यसकारण जड भनेको त्यसलाई। जस्तो आगो र फलामको दृष्टान्त। फलाम रातो कसरी भयो? आगोको सहारा। जब हामीले आगोलाई सम्झन्छन् अनि फलामको तातो आगो रातो भन्ने त्यो सबै आगोपट्टि श्रेय जान्छ, फलामपट्टि जाँदैन। आगो बिर्स्यौँ, फलामलाई ल्याउँ, फलाम त तातो छ, रातो छ। हामी भन्छ फलाम त रातो छ, तातो छ, उज्यालो छ, फलाम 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 भन्छ। संसार पनि त्यस्तै। जब हामी चैतन्यलाई बिर्सन्छौँ, परमात्मालाई बिर्सन्छौँ, संसार खुब रमणीय देखिन्छ, खुब रमाइलो देखिन्छ। मानव कसरी छोड्ने? ब्रह्मज्ञान त सुनियो, तर कसरी छोड्ने संसार? यस्तो माया लाग्दो संसार कसरी छोड्ने? किनभने त्यो आसक्ति धेरै धेरै सयौँ हजारौँ लाखौँ वर्ष यो जीव जगत मान्दै आएको हुनाले ब्रह्मज्ञानको कुरा सुने पनि, विश्वगुरुको कुरा सुने पनि, तत्त्वज्ञानीको कुरा सुने पनि होइन होला, खै मलाई त पत्यार लाग्दैन। संसार झुटो, ब्रह्म सत्य, खै मलाई त यो त लागेन। किनभने आफूले लाखौँ करोडौँ वर्षदेखि शरीर संसारको रटान गर्दै आइरहेका छौँ। त्यसलाई होइन भनेर हामीले कसरी स्वीकार गर्ने? तर जतिसुकै लामो गल्ती भए पनि सत्य कुरा भेटाएपछि त्यसलाई मानिहाल्नुपर्छ। नत्र यो परम्परा, दुःखको परम्परा सधैँ सधैँ रहिरहन्छ, कहिले पनि नाश हुँदैन। यस कारणले परमात्मा र संसार पहिला छुट्याउनु पर्छ। परमात्मा भने चेतन वस्तु, संसार भने जड वस्तु। जब हामी यसलाई अलग अलग छुट्याउँछौँ, संसार स्वतः नाश हुन्छ, चेतन परमात्माको साक्षात्कार भइहाल्छ। यस प्रकारले संसार रहित परमात्माको स्थिति भइहाल्छ। विस्तृत विवरण फेरि अर्को समयमा गर्नेछु। अहिले यति नै गरौँ। हरिओम।